गोरखा सुभाष सेतु ब्रिज भ गोरखा सुभाष सेतु ब्रिज भरे भन्दा अति राम्रो आयोजना गरिरहनु भएको छ उहाँहरूलाई शुभ होस् शुभकामना होस् भन्दा हामी यो टाँसी घ्योपा मलम अष्टमङ्गलम पाठ गर्न गइरहेछु र यसको लागि सम्पूर्ण सबैजना उठेर एकछिन आफ्नो अगाडि हात जोडेर बसिदिनु निवेदन गर्दछु हेलो र सबैभन्दा पहिला यो नाम पनि नाम सु बगर सुन्नुमा पनि अति राम्रो तर अभाग्यवश हाम्रो दाजुभाइहरूले आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै माटो आफ्नै जाति आफ्नै भूमि हामीले भुल्दै गइसकेका छौँ भुलिसकेका छौँ माफ गर्नुहोला कतै मेरोबाट भुल चुक भयो भने पहिलाबाटै तपाईँहरू सम्पूर्ण कमिटीलाई क्षमा माग्न चाहन्छु र विशेष गरी म के भन्न चाहेको हो भनेदेखि आज हामी यहाँनिर नाम्सु बगरमा आउँदाखेरि मैले आज मात्रै नाम्सु भनेर मैले सुन्नु पाएँ मैले पनि भुलिसकेको थिएँ पहिला नाम्सुमा मेला लाग्छ भनेर सुनेको तर मैले पनि भुलिसकेको थिएँ र यसै गरी कहाँ जाने भन्दाखेरि सबैजनाले हामी ग्यामन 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 भनेर बस्छौँ तर यो एउटा ग्यामन चाहिँ एउटा कम्पनी एउटा इन्डस्ट्रीको चाहिँ नाम मात्रै हो यसमा यो जुन चाहिँ आज हामी ब्रिज बनिरहेको छ यो ब्रिज चाहिँ एउटा हाम्रो जातिगत नाम नै भयो भने अति राम्रो हुने थियो र आज हामी यो टाँसी घ्योपा मलम सँगसँगै आज हामीले कुनै पनि काम सुरुवात गर्नुभन्दा अगाडि हामीले एउटा यसको नामकरण पनि गर्ने एउटा प्रथा छ र यो मेलाको पनि एउटा नाम हुनुपर्ने छ अब हामीले माघे मेला मात्रै भनेर भन्छौँ तर आज यो माघे मेला सँगसँगै पनि यो तपाईँहरूको अनुमति सँगसँगै यो जुन चाहिँ हाम्रो ब्रिज छ जुन चाहिँ अहिलेसम्म अब ग्यामन ब्रिज भनेर भनिरहेको छौँ तर यसलाई आज हामीले गोर्खा सुभाष सेतु ब्रिज भन्यो भने त अति राम्रो हुन्छ होला र आज म एउटा हिमालयन बौद्ध धर्मगुरुको नाताले म पनि यो नामलाई गोर्खा सुभाष जुन चाहिँ काम पनि सुभाष उहाँको नाम पनि सुभाष यो जग्गाको नाम पनि नाम्सु भएको कारणले गर्दा मैले यो पनि सोचेँ र अब यो एकदमै राम्रो होस् हाम्रो जातिगत नाम होस् भनेर मैले यो चाहेको र आज यो एउटा हाम्रो ब्रिजको नाम सँगसँगै यो मेलाको पनि आज हामी उद्घाटन गर्दै अब यो हामी टाँसी घ्योपा मलम गर्न लागिरहेछु र यसमा सबैले हात जोडेर एकछिन आफ्नो प्रार्थनापति मन धारण गर्दैछु